हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई टेक अफ नेपाल युट्युब च्यानलमा। आजको सिडोन तपाईहरुलाई म भन्नेछु तपाईहरुले कसरी आइफोनमा जुन नेपाल आइडी हुन्छ त्यो तपाईले कसरी फ्रीमा बनाउन सक्नुहुन्छ भनेर आजको सिडोन तपाईहरुलाई म भन्नेछु। यो जान्नको लागि तपाईले भिडियो सुरु देखि लास्टसम्म हेर्नु पर्नेछ। नमस्कार साथीहरु, मेरो नाम हो विनोद। तपाईले हेरिरहनु भएछ टेक अफ नेपाल युट्युब च्यानल। आउन सुरु गरौँ। भन्दा पनि तपाईलाई म के भन्न चाहन्छु भने तपाईलाई यसमा तपाईले टेक अफ नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन तपाईले तल भिडियोको तल रेड कलरको बटनमा थिचेर तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ र बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला ताकि मैले कुनै पनि भिडियो अपलोड गरे भने सबैभन्दा पहिले तपाईको मोबाइलमा आउने छ र सबैभन्दा पहिले तपाईले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले कुरो जानु भने एप्पल आइडी बनाउनको लागि चाहिँ किन पैसा तिर्नु पर्छ भनेर। तपाईले जस्तै एन्ड्रोइड मोबाइलमा तपाईले जीमेलको आइडी बनाउनुहुन्छ त्यसमा तपाईले कुनै पनि पैसा तिर्नु पर्दैन जीमेलको आइडी बनाउनको लागि। तर एप्पल आइडी बनाउनको लागि तपाईले पैसा पे गर्नुपर्ने छ अनि मात्र तपाईले एप्पल आइडी बनाउन सक्नुहुन्छ। तर आजको सिडोन तपाईहरुलाई म भन्नेछु तपाईले फ्रीमा कसरी एप्पल आइडी क्रिएट गर्न सक्नुहुन्छ भनेर। एप्पल आइडी क्रिएट गर्नको लागि तपाईले पैसा तिरिराख्नु पर्दैन र तपाईले यसमा कुनै पनि जीमेल आइडी युज गरिराख्नु पर्दैन। तपाईले युट्युबमा सर्च गर्नु भने यो सम्बन्धी फ्रीमा कसरी एप्पल आइडी बनाइन्छ भने तपाईलाई त्यहाँ भनेको हुन्छ कि तपाईले एउटा कुनै पनि जीमेल आइडी युज गर्नुहोस् अनि मात्र तपाईले फ्रीमा एप्पल आइडी क्रिएट गर्न सक्नुहुन्छ भनेर। तर आजको सिडोन तपाईलाई म भनेछु कि बिना तपाईले जीमेल आइडी युज गरेर जुन आइक्लाउड एकाउन्ट हुन्छ त्यो तपाईले कसरी बनाउन सक्नुहुन्छ भनेर। तपाईले कन्फ्युज नहुनुस् कि फेरि आइक्लाउड एकाउन्ट किन भन्छन् र एप्पल आइडी र आइक्लाउड एकाउन्ट भनेको एउटै हो, नाम मात्रै फरक हो, काम चाहिँ एउटै हो। एप्पल आइडी भनेको पनि त्यही हो र आइक्लाउड एकाउन्ट भनेको पनि त्यही हो। म तपाईलाई यस्तो मेथड भन्छु अनि यस्तो तरिका भन्नेछु जुन तपाईले त्यहाँबाट त्यो तरिकाबाट तपाईले एप्पल आइडी क्रिएट गर्नु भने तपाईले कुनै पनि पैसा तिरिराख्नु पर्दैन। सबैभन्दा अब दोस्रो जानु कि एप्पल आइडी भनेको के हो भनेर। एप्पल आइडी भनेको जस्तै हामी जीमेलमा हामी जब एन्ड्रोइड मोबाइल चलाउँछौँ हैन त्यसमा तपाईले प्ले स्टोरबाट कुनै पनि एप्लिकेसन इन्स्टल गर्नको लागि त्यहाँ तपाईले जीमेल आइडी युज गर्नुपर्ने छ अनि मात्र तपाईले कुनै पनि एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ। त्यस्तै आइफोनमा भनेको चाहिँ तपाईले कुनै पनि एप्लिकेसनलाई इन्स्टल गर्नको लागि एप स्टोरबाट तपाईले त्यहाँनेरि जबसम्म तपाईले एप्पल आइडीबाट साइन इन गर्नुहुन्न तबसम्म तपाईले त्यहाँबाट कुनै पनि एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्न र तपाईले कुनै पनि एप्पलको जुन सर्भिसहरु पाउनुपर्ने हुन्छ त्यो तपाईले पाउन सक्नुहुन्न जबसम्म तपाईले एप्पल आइडी क्रिएट गर्नुहुन्न। जब तपाईले एप्पल आइडी क्रिएट गर्नुहुन्छ तब तपाईले एप्पलको सर्भिसहरु पाउनुहुन्छ। यसको फाइदा के छ भने जब तपाईले एप्पल आइडी क्रिएट बनाउनुहुन्छ भने तपाईले जुन आइक्लाउडबाट हैन तपाईलाई आइक्लाउड ड्राइभबाट तपाईलाई 5GB 5GB को स्टोरेज दिएको हुन्छ जुन तपाईले कुनै पनि इम्पोर्टेन्ट डाटाहरु तपाईले त्यसमा ब्याकअप गरेर राख्न सक्नुहुन्छ। तपाईले कहीं पनि र कतिखेर पनि तपाईले त्यहाँबाट एक्सेस गरेर त्यो डाटाहरु तपाईले युज गर्न सक्नुहुन्छ। त्यही कारणले आइक्लाउडले 5GB दिएको हुन्छ तपाईलाई स्टोरेज जुन तपाईले जब आइक्लाउड एकाउन्ट बनाउनुहुन्छ तब तपाईले त्यो युज गर्न सक्नुहुन्छ त्यहाँबाट। आउनुस् म तपाईलाई देखाउनेछु मेरो मोबाइलमा कि कसरी तपाईले फ्री महिना एप्पल आइडी क्रिएट गर्न सक्नुहुन्छ भनेर। भिडियो अलिक लामो हुनेछ तपाईले ध्यान दिएर हेर्नु पर्ने छैन रे तपाईले कसरी हैन अनि मात्रै तपाईले बनाउन सक्नुहुन्छ। नत्र तपाईले के बीचमा तपाईले भिडियो काट्नु भयो तपाईले फेरि बुझ्नुहुन्न कि कसरी यहाँबाट त्यहाँसम्म पुग्यो भनेर। तपाईले फ्री महिना एप्पल आइडी क्रिएट गर्न सक्नुहुन्छ भनेर यसको लागि तपाईले कुनै पनि पैसा पे गर्न राख्नु पर्दैन। आउनुस् मेरो मोबाइल स्क्रिनमा। तपाईले एप्पल आइडी बनाउनको लागि हैन तपाईले सेटिङमा जानु पर्ने छ। त्यहाँबाट तपाईले के गर्नु पर्ने छ भने तपाईको फर्स्टमा हेरेको हुन्छ त्यहाँ त्यसमा क्लिक गर्नुपर्ने छ। तपाईको सिङ इन लेखेको हुन्छ हैन मैले अलरेडी सिङ इन गरेको छु त्यसैले मैले सिङ आउट लग आउट गर्छु अनि त्यसपछि तपाईलाई म देखाउने छु। त्यसको लागि तपाईले सेटिङमा क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ मेरो विनोद महत्व लेखेको छैन त्यसमा क्लिक गर्नु तपाईले यहाँ आउन सक्नुहुन्छ। यहाँ आएपछि तपाईले हेर्न सक्नुहुन्छ मेरोमा एप्पल आइडी यहाँ बनाउनु पर्ने हुन्छ हैन। मैले अगाडि बनाएको थिएँ तर अर्को बनाउँदैछु म तपाईलाई देखाउनको लागि। अब तपाईले यहाँ इमेल आइडी छ भने तपाईले सिधै त्यसमा एप्पल आइडीमा इमेल गरेर तपाईले लगइन गर्न सक्नुहुन्छ। छैन भने चाहिँ डोन्ट ह्याभ अ एप्पल आइडीमा फरगेट इटमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाईको यहाँनेरि क्रिएट अ एप्पल आइडीमा तपाईले क्लिक गर्नुहोस्। हल्का वेट गर्नुपर्ने छ। यहाँ हेर्न सक्नुहुन्छ आएको छ। यहाँ तपाईको डेट अफ बर्थ हाल्नुपर्ने छ। डेट अफ बर्थ चुज गर्नुहोस् हैन तपाईको म यहाँनेरि हाल्दिन्छु 1993। तपाईको आफ्नो डेट अफ बर्थ यहाँ चुज गर्नुपर्ने छ हाल्नुहोस्। कुनै पनि तपाईको डेट अफ बर्थ जुन छ त्यही हाल्नुहोस् हैन। यो हालिसकेपछि तपाईले नेक्स्टमा क्लिक गरिदिनुहोस्। यहाँ तपाईको नाम हाल्नुहोस्, फर्स्ट नाम र लास्ट नाम हाल्नुपर्ने छ। यहाँ फर्स्ट नाममा लेख्ने छु विनोद लेख्ने छु र लास्ट नाममा महत्व लेख्ने छु।
र नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यो किनकि इमेल एड्रेस भन्छ, तपाईँको इमेल एड्रेस छ भने तपाईँको होइन जिमेलको जस्तै मैले भने तपाईँलाई त्यो माथिको अप्सनबाट तपाईँले युज गर्न सक्नुहुन्छ। छैन भने तलको गेट अ फ्री आइक्लाउड इमेल एड्रेसमा तपाईँले क्लिक गर्नुहोस् होइन। त्यसमा क्लिक गरेपछि तपाईँको त्यो यहाँ आउने हेर्न सक्नुहुन्छ इमेल एड्रेसमा। अब यहाँ तपाईँले जुन इमेल हाल्नुहुन्छ त्यो तपाईँको आइक्लाउड एकाउन्ट बन्ने हुन्छ होइन। अब यहाँनिर तपाईँको चुज गर्नुपर्ने हुन्छ, तपाईँले कुन नाम हाल्नुहुँदैछ त्यहाँनिर होइन। कति बनिसकेको छ भने त्यो त्यहाँनिर त्यो इनभ्यालिड भन्छ, तपाईँले फेरि अर्को नाम चुज गर्नुपर्ने छ। जस्तो म तपाईँलाई देखाउने छु, मैले यहाँ महतो लेखेर 99 हालेको छु होइन। अब मैले नेक्स्टमा क्लिक गरेँ भने के भन्दो रहेछ यहाँ हेर्न सक्नुहुन्छ इमेल एड्रेस टेकन भनेको छ, यो अलरेडी कसैले बनाइसकेको छ भन्दैछ होइन। अब यसको लागि म अरू केही हाल्दैछु, म विनोद महत हाल्दैछु र 90 हाल्दैछु म र नेक्स्ट म क्लिक गर्नेछु म होइन। त्यो एप्पल न्युज एनाउन्समेन्ट छ, त्यसलाई तपाईँले अन गरिदिनु पर्ने हुन्छ र क्रिएट अफ कन्टिन्यूमा क्लिक गर्नुहोस् तपाईँले। यहाँनिर यहाँ सक्छ यो मेरो एप्पल आइडी बन्न सक्छ, रेडी छ भन्दैछ, क्रिएट भनिरहेको छ होइन। नेक्स्ट गरेपछि तपाईँको यहाँनिर कन्टिन्यूमा गरेपछि यहाँनिर तपाईँको पासवर्ड माग्छ होइन। यहाँ तपाईँले यस्तो पासवर्ड हाल्नुहुन्छ जुन तपाईँले पहिलो भन्नु क्यापिटल हुनुपर्छ, त्यसपछि स्मल, त्यसपछि फेरि अङ्कमा हुनुपर्छ, जुन तपाईँले बिर्सिनु भएन। फेरि तपाईँले पछि तपाईँले लगइन गर्ने टाइममा तपाईँलाई यो पासवर्ड चाहिने हुन्छ, त्यही कारण तपाईँले बिर्सिनु भएन यो पासवर्ड चाहिँ। मैले पासवर्ड इन्टर गरिसकेको छु। तपाईँको जुन मोबाइल नम्बर छ त्यसमा त्यसको लागि भेरिफाईको लागि त्यसो युज गर्ने छ, त्यसलाई कन्टिन्यूमा क्लिक गर्नुहोस् या तपाईँले अरू कुनै छ भने तपाईँले यसमा गर्न सक्नुहुन्छ तलकोमा। यहाँ टर्म्स एन्ड कन्डिसन त एग्रीमा क्लिक गर्नुहोस्। एग्रीमा क्लिक गरेपछि एकछिन वेट गर्नुहोस्। तपाईँको यो यहाँनिर काम सक्यो भने तपाईँको यहाँ सिङ इन हुँदैछ हेर्न सक्नुहुन्छ। यहाँ सिङ इन टु आइक्लाउड भनिरहेको छैन, यो सिङ इन भइसकेपछि तपाईँको यहाँबाट सकिन्छ। मेन काम बाँकी छ तपाईँको अहिले, जुन तपाईँले अब यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ, रिभ्यू गर्नुपर्ने छ यो एकाउन्टलाई होइन। त्यसको लागि तपाईँले म देखाउँछु तपाईँलाई, अझै भन्नेछु। यो सिङ इन हुन दिनु पहिला होइन। अब यहाँ तपाईँको जुन पासकोड छ तपाईँको मोबाइलको, तपाईँले त्यो युज गर्नुपर्ने छ, यहाँनिर इन्टर गर्नुहोस्। तपाईँले पासकोड इन्टर गरिसकेपछि तपाईँले यहाँ तपाईँले मर्ज गर्न सक्नुहुन्छ, या डन्ट मर्जमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले चाहिँ मर्ज गर्न तपाईँले मिलाउन सक्नुहुन्छ। तपाईँले त्यो सफारी कन्ट्याक्ट गरेर यताउति ब्याकअप उयो गर्ने भन्ने दिएको हुन्छ, त्यसले पछि गर्दा पनि हुन्छ, तपाईँले अहिले गर्दा पनि हुन्छ होइन। म यहाँ चाहिँ डन्ट म्यानेजमा क्लिक गरिदिएको छु होइन। र यहाँ सक्नुहुन्छ विनोद महतो, यहाँ विनोद महत 90 मेरो बनिसकेको छ आइक्लाउड एकाउन्ट होइन। अब यसलाई तपाईँले भेरिफाई गर्नको लागि के गर्नुपर्छ भने यहाँबाट तपाईँले ब्याक जानुहोस् र एप स्टोर ओपन गर्नुहोस्। एप स्टोरमा गएपछि तपाईँले त्यहाँनिर सर्च गर्नुपर्ने हुन्छ फ्री एप्लिकेसन गरेर होइन। यहाँ सर्च गर्नुहोस् फ्री एप्लिकेसन। सर्च गरेपछि तपाईँको यहाँनिर सो हुन्छ फ्री एप्लिकेसन जति पनि छैन, तपाईँले कुनै पनि क्लिक गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँले रिभ्यू गर्नुपर्ने एकाउन्ट होइन। जस्तै म सेयर भिडियोमा क्लिक गर्नेछु अहिले। यहाँनिर गेटमा क्लिक गरेपछि यहाँनिर हेर्न सक्नुहुन्छ अब यहाँनिर त्यो युज एक्जिटिङ एप्पल आइडी भन्ने छैन, त्यसमा तपाईँले क्लिक गर्नुहोस्। किनभने हामीले अगाडि एप्पल आइडी बनाएको छौँ, यसलाई रिभ्यू गर्नुपर्ने हुन्छ। यहाँ अब सो हुन्छ तपाईँको, यसमा क्लिक गर्ने साथै तपाईँको एकाउन्ट भन्छ, यहाँ सिङ इन टु आइडी इन्स्टल हुन्छ। तपाईँको जुन एकाउन्ट बनाएको थियो मैले त्यो एकाउन्ट एप्पल इमेल आइडी र यहाँनिर तपाईँले पासवर्ड युज गर्नुपर्ने हुन्छ, विनोद महत 90@icloud.com।
तपाईले अब यहाँ पासवर्ड युज गर्नुपर्ने हुन्छ। यो जुन क्यापिटल छ नि क्यापिटल युज गरेर तपाईले गर्नुपर्ने हुन्छ। यहाँ अब तपाईको सो हुने छैन कि यहाँ भनेछ तपाईको एकाउन्ट रिभ्यू गर्नलाई भनेर रिभ्यूमा क्लिक गर्नुपर्ने छ तपाईले। यहाँ सँगसँगै रिभ्यू आइरहेछ त्यसमा क्लिक गर्नुहोस् र तपाईको अब मेन काम भनेको यहाँबाट स्टार्ट हुन्छ। तपाईको एकाउन्ट भेरिफाई गर्नुपर्ने जे गर्नुपर्ने यहाँबाट तपाईको डिटेल्सहरु सबै यहीँबाट भर्नुपर्ने हुन्छ हैन। त्यसको लागि तपाईले यहाँबाट हेर्दै जानुहोस् म तपाईलाई भन्दैछु। मेन तपाईले अब फ्रीमा कसरी चाहिँ एकाउन्ट बनाउन सकिन्छ भने चाहिँ यहाँबाट स्टार्ट हुन्छ। तपाईको यहाँ सँगसँगै कम्प्लिट यो एप्पल आइडीमा नेक्स्टमा क्लिक गर्नुहोस्। अब तपाईले कन्ट्री चुज गर्नुपर्ने छ। तपाईले म साउदी अरबमा छु र साउदी अरब चुज गरेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले जुन देशमा हुनुहुन्छ जुन कन्ट्रीमा हुनुहुन्छ तपाईले त्यो कन्ट्री चुज गर्नुपर्ने हुन्छ र यसको एग्री टु टर्म्स एन्ड कन्डिसन तपाईले अन गरिदिनु पर्ने हुन्छ र तपाईले नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरेपछि तपाईले यहाँ तपाईको टाइटलमा हाल्नुहोस् मिस्टर र फर्स्ट नाम लास्ट नाम त छँदै छैन यो नाम तपाईको अघि हाल्नु भएको थियो जुन त्यही हुन्छ र त्यसमा एप्पल अपडेटमा क्लिक गरेर फेरि नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब तपाईको यहाँ हेर्न सक्नुहुन्छ पहिलो छ क्रेडिट डेबिट कार्ड हैन भिजा मास्टर कार्ड यो छ। त्यसपछि मोबाइल नम्बर छ। त्यसको जुन यो टिक चाहिँ अब कुनमा लागेको छैन अब ननमा लागेको छ भने ठिकै छ। अब त्यसको मोबाइल फोनमा या क्रेडिट कार्ड डेबिट कार्डमा लागेको छ भने तपाईले पैसा पे गर्नुपर्छ त्यसको लागि हैन। अब तपाईले यहाँ तपाईको जति पनि डिटेल्स छ हैन तपाईको यहाँ तपाईले भर्नुपर्ने हुन्छ। स्टेट भयो योहरु भयो हैन। अब मलाई जिप कोड चाहिन्छ त्यसैले हैन तपाईले जिप कोड तपाईले सर्च गर्न सक्नुहुन्छ गुगलमा। तपाईको यहाँ डिटेल्स भर्ने टाइममा तपाईको जिप कोड चाहिन्छ या पोस्ट कोड पनि भनिन्छ हैन। म यहाँ सिम्पल सर्च गर्ने छु। म साउदीमा छु र म अपकेको जिप कोड यहाँ सर्च गर्ने छु। यहाँ सो भइहाल्छ। तपाई जुन ठाउँ हुनुहुन्छ त्यही ठाउँको तपाईले सर्च गर्न सक्नुहुन्छ। जस्तै सुनसरीमा हुनुहुन्छ भने सुनसरीमा मोरङमा हुनुहुन्छ भने मोरङमा हैन। तपाईले कुनै पनि जिप कोड यहाँ हेर्न सक्नुहुन्छ। म अपकेकमा छु त्यसैले यहाँ 4 वटा सो भइरहेको छ। तपाईले यहाँ सबै सिटीहरु हाल्छु तपाईको यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पोस्ट कोडमा मैले हालिसकेको छु र मोबाइल नम्बर पनि मैले इन्टर गरिसकेको छु हैन। तपाईको अब त्यो टिक लागेको चाहिँ ननमा लगाएर तपाईले नेक्स्ट गरिदिनु यहाँ कन्टिन्यूको अप्सन आउँछ। तपाईले यहाँबाट चाहिँ तपाईको यहाँ कम्प्लिट हुन्छ नि यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। यहाँ लेख्छ क्यान नाउ बी युज टु एक्सेस अल एप्पल सर्भिस भनेर हेर्न सक्नुहुन्छ यहाँ। तपाईले कन्टिन्यूमा क्लिक गरिदिनु तपाईको सिधै हैन रिडाइरेक्ट भएर तपाईको एप स्टोरमा जानेछ। यहाँ हेर्न सक्नुहुन्छ। अब जुन तपाईले अब कुनै एप्लिकेसन हैन इन्स्टल गर्नु छ भने त्यसमा फेरि फ्री एप्स लेख्नुहोस्। तपाईले कुनै पनि एउटा एप्लिकेसन तपाईले हैन इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ इन्स्टलमा अप्सन आएर जुन मैले गेटमा क्लिक गरेको थिएँ हैन। अब इन्स्टल गर्नको लागि मैले के गर्नुपर्ने छ त्यहाँ इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले जुन अघि पासवर्ड युज गरेको थियौँ हामीले जुन इमेल आइडी बनाउँदाखेरि त्यो तपाईले पासवर्ड यहाँ युज गर्नुहोस्। तपाईले पासवर्ड युज गरेपछि सिङ इनमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ डन भइसकेको छ हैन। अब यो भनेको स्टार्ट हुन्छ इन्स्टल हुनलाई। अरु पनि तपाईले कुनै एप्लिकेसन इन्स्टल गर्नु छ भने त्यसले गर्न सक्नुहुन्छ हैन। यहाँ भनिन्छ वुड यु लाइक टु युज अ टच आइडी फर पर्चेज भन्छ। तपाईले कुनै पनि एप्लिकेसन इन्स्टल गर्दा या किन्दाखेरि तपाईले जुन एप्पल आइडीको पासवर्ड छ तपाईले युज गर्न चाहनुहुन्छ भने ओके गरिदिनुस् छैन भने यो गरिदिनुस्। तपाईले इन्टर पास कोडमा तपाईले युज गर्नुपर्छ आफ्नो मोबाइल जुन पास लग लागेको हुन्छ तपाईको त्यो तपाईले युज गर्नुहोस्। अब तपाईले यहाँ कुनै पनि एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै अब म तपाईलाई देखाउँछु गेटमा क्लिक गरे भने तपाईले फेरि पासवर्ड सोध्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले किन उता ओके गरेको थिएँ नट नाउ गरेको है यो तपाईको अटोमेटिक इन्स्टल हुन थालिहाल्छ। त्यसैले यहाँ टच आइडी टु इन्स्टल भनेको छैन इन्टर पासवर्ड भनेको छ। मैले फिङ्गरप्रिन्ट युज गरेको छैन त्यही कारणले यहाँ फेरि पासवर्ड इन्टर गर्नेछु र लगइन ल इन्स्टल गर्नेछु यो एप्लिकेसनलाई।
तपाईँले यहाँबाट सजिलो तरिकाले यसरी एप्पल आइडी क्रिएट गर्न सक्नुहुन्छ फ्रीमा हैन। जस्तो बेला म देखाएर आउनेछु तपाईँलाई यतातिर ब्याक जाएर यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुमा साथै तपाईँले हैन यहाँ यो तरिकाबाट तपाईँले एप्पल आइडी बनाउनु भने तपाईँले यहाँनिर कुनै पनि जीमेल आइडी युज गरेर राख्नु पर्दैन। तपाईँले डाइरेक्ट आइक्लाउड अकाउन्ट बनाउन सक्नुहुन्छ र तपाईँले कुनै पनि पैसा पे गरेर राख्नु पर्दैन यहाँबाट। आशा गर्छु तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई शेयर गरिदिनु होला ताकि अरू पनि साथीहरूले यसको बारेमा राम्रोसँग जानकारी पाउन् कि आइक्लाउड अकाउन्ट कसरी फ्रीमा बनाउन सकिन्छ भनेर बिना जीमेल आइडी युज गरेर, त्यही पनि फ्रीमा कुनै पनि पैसा पे नगरिकन हैन। र तपाईँलाई केही सोध्नु छ भने या तपाईँलाई केही सल्लाह सुझाव दिनु छ भने तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म तपाईँले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन तपाईँले यहाँनिर त्यसरी च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ र बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला ताकि मैले के हुन्छ जब नयाँ भिडियो अपलोड गर्छु तब तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईले त्यहाँबाट सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ, टेक केयर, गुड बाई।